यो स्टोरीलाई धेरै राम्रोसँग बुनिएछ, स्टोरीमाथि धेरै राम्रो काम भएछ. कथा यस्तो छ कि अब कथा शैलीमा भावनाले अन्तिमसम्म हेर्न मन लाग्ने हुन्छ कि. मलाई त अब सद्गुरुसँग त गफ गाफ भइहाल्यो, अब तपाईँसँग कहिले गफ हुन्छ भनेर त्यसको प्रतीक्षामा छु है. मलाई त अति नै राम्रो लाग्यो. नयाँ बाबु शुद्ध आउनुहुन्छ भने म खुसी भयो. नयाँ बाबु ज्वाइँ साहब भन्दैन, म नयाँ बाबु भन्छु. म त्यो त बिहा गरेको भए पनि नगरेको भए चेन्ज हुँदैन थियो. यति खुसी प्रेम भए मुझे आज तक नै मिले. जिङ्गे दाउ एउटा कृतिमाथि बनेको फिल्म थियो दाई. समग्रमा ज्ञानेन्द्र देउजाले त्यो कृतिलाई कति न्याय गर्नुभयो जस्तो लाग्यो? धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो. धेरै पछि मैले एउटा एकदम नै इमोसनल फिल्म हेरेँ. विशेष क्यारेक्टर्सहरू, आमाको क्यारेक्टर गर्ने बहिनी, अर्को त्यो गाउँको एकजना त्यो गर्ने बहिनी, दुईजनाको स्पेसली त्यो दुईजना चाहिँ खम्बा जस्तो थिए. धेरै राम्रो क्यारेक्टर दुईजनाको. अनि क्यारेक्टर्सहरू सबैजना धेरै राम्रो गरे, लोकेसन्सहरू धेरै राम्रो. विशेष यो स्टोरीलाई धेरै राम्रोसँग बुनिएछ, स्टोरीमाथि धेरै राम्रो काम भएछ. अनि नेपाली सोसियल फिल्महरू भन्छ नि, नेपाली कलर, नेपाली फ्लेभर भन्छौँ नि हामी, र यो नेपाली फ्लेभर, नेपाली कलरमाथि एउटा धेरै इमोसनल फिल्म, कमेडी पञ्चहरू पनि राम्रो छ, र गाउँघरको ठ्याक्कै हाम्रो गाउँघर नै सम्झिने, सम्झाउने फिल्महरू उनीहरू. यस्तो फिल्महरू चाहिँ दे आर द प्रपर्टिज अफ नेपाली फिल्म. यिनीहरू यस्तो फिल्महरू बन्नुपर्छ. र विशेष ज्ञानेन्द्र भाइ प्रायः प्रायः साहित्यसँग जोडिएर बनाउनुहुन्छ उहाँ फिल्महरू, साहित्यको साहित्यिक कृतिहरूमाथि बनाउनुहुन्छ. धेरै राम्रो गर्नुभएको छ. र यो इज एनदर फेदर इन हिज क्याप. र समग्रमा एउटै वर्डमा भन्नुपर्दा एउटा उत्कृष्ट, राम्रोभन्दा राम्रो, सबै कुरोमा राम्रो चलचित्र बनेको छ. र सफल हुन्छ डेफिनेटली, यो त निश्चित नै छ. र यसले एउटा माइल स्टोन क्रिएट गरोस् मेरो शुभकामना छ. एन्टायर टिमले धेरै राम्रो काम गर्नुभएको छ. साउन्डमा विशेष धेरै मेहनत गरिएको छ. साउन्ड इज, अनि फोटोग्राफी इज भेरी गुड, एडिटिङ भेरी स्मुथ, र इट्स अ गुड फिल्म, इट्स अ गुड टेक्निकल फिल्म. धन्यवाद, थ्याङ्क यू. र जिङ्गे दाउ हेर्नुभयो, र विशेष गरी यसको क्लाइमेक्सले धेरैलाई भावुक बनाएको छ. कतिको भावुक हुनुभयो हलबाट बाहिर निस्किँदै गर्दा? अनि क्लाइमेक्स मार्मिक छ, किनकि यो चलचित्रले एउटा नेपाली एउटा समयलाई प्रतिनिधित्व गर्छ होइन. त्यो समयको भावना, जीवनशैली, रहनसहन र मनमुटाव सबैलाई चाहिँ प्रतिनिधित्व गर्छ. त्यसलाई राम्रोसँग झल्काइएको पनि छ. र अन्तमा गएर अब पारिवारिक कलहले गर्दाखेरि भनौँ न, आफ्ना अभिभावकहरू विशेष गरिकन आमाहरू चाहिँ कसरी विचलितमा पर्नुहुन्छ भन्ने, जुन चाहिँ हाम्रो नेपाली समाजमा हामी धेरैले चाहिँ नि कहीँ न कहीँ आइडेन्टिफाई गर्छौँ, त्यो हिसाबबाट पनि देखाएको छ. र अहिलेको समयमा त झनै खाँचो छ होइन, एउटा पाठको हिसाबले पनि, कि आफ्नो जन्मदिने आमा, आफ्नो जन्मदिने बुबा को भूमिका कति महत्त्वपूर्ण हुन्छ हामी सबैको जीवनमा भन्ने कुराहरू चाहिँ चलचित्रले दर्शाएको छ. ज्ञानेन्द्र देउबाजीसँग मैले विगतमा पनि धेरै काम गरेको छु. उहाँ एज अ डाइरेक्टर नभए पनि एज असिस्टेन्ट डाइरेक्टर चाहिँ मसँग धेरै फिल्ममा काम गर्नुभएको छ. पुरानो डाइरेक्टर हुनुहुन्छ र अहिले यो चलचित्र बनाउनु भएको छ. असाध्यै राम्रोसँग बनाउनु भएको छ. कृतिमा आधारित छ, त्यसमा नै पनि रोचक छ, किनकि कथाशैलीमा छ. अब कथाशैलीमा हुँदाखेरि सबैलाई बाँच्छ पनि के, हेरिरहँ जस्तो लाग्छ, यसपछि के हुन्छ भन्ने जस्तो लाग्छ. एउटा राम्रो प्रभावमा चाहिँ चलचित्र बगेको छ र उतार चढाव छ, विभिन्न भावनासँग खेलेको छ, र अन्तमा आएर चाहिँ अलिकति त पीडादायक पनि छ. ओके दाई, त भर्खर 25-26 वर्ष हुँदै हुनुहुन्छ होइन, हजुरलाई झिङ्गे दाउको मिनिङ थाहा थियो दाई? यो अलिक 60-70 वर्ष अगाडि मैले चाहिँ नि के सोचेको थिएँ भने, झिङ्गे दाउ, यहाँ चाहिँ नि झिङ्गे दाउ भनेर प्रत्यक्ष झिङ्गालाई नै प्रयोग गर्यो. मेरो मनमा चाहिँ नि कस्तो थियो भने, झिङ्गे दाउ भनेको चाहिँ नि त्यो खालमा बसेको व्यक्तिभन्दा बाहिर बसेको व्यक्तिले कहिले कहिले खालमा दाउ हाल्छ नि र जित्छ नि, त
त्यसलाई चाहिँ झिङ्गे दाउ भने जस्तो लाग्थ्यो, तर झिङ्गे दाउ भने त एक्चुअल झिङ्गाकै नै भूमिका हुँदो रहेछ। ओके दाइ, यो सिनेमा हेर्दाखेरि धेरै आमाहरू रुँदै निस्किनु भयो र कतिपय जो आमा बाबु हुनुहुन्छ या कतिको हुनुहुन्न उहाँहरू पनि आफ्नो आमा बाबुलाई सम्झेर रुँदै निस्किनु भएको थियो। दाइले आफ्नो आमालाई कति मिस गर्नु फिल्मलाई सम्झिनु भयो? मैले भयङ्कर मिस गरेँ। त्यस कारण त मैले भने नि यो हामी सबैले आइडेन्टिफाई गर्छौँ कि चाहे हाम्रो आमा अहिले हुनुहुन्छ या हुनुहुन्न, यो जरुरी छैन कि आमा हामीसँग छुट्टेर बस्नु भएको छ, हामीसँगै भए तापनि हामीले आफ्नो कर्तव्यलाई फेरि चाहिँ कता कता त्यसले चाहिँ झकझकाउँछ कि आमाप्रति चाहिँ हामीले त्यस्तो कहिले गर्नु हुँदैन र गरेको व्यक्तिले पनि अब पछुताउने चाहिँ हुन्छ, एउटा पाठ जस्तो हुन्छ। त्यस हिसाबमा पनि यो चलचित्र असाध्यै सान्दर्भिक छ क्या, किनकि विशेष गरी आजको आधुनिक जीवनमा हामी कहिले कहिले आफ्नो आधुनिक भागदौडमा चाहिने हाम्रो जुन परम्परागत जिम्मेवारी छ आमा बुवाप्रति त्यसलाई कहिले कहिले भुलेर आएका छौँ, त्यसलाई चाहिँ अझ हामीलाई जिम्मेवार बोध चाहिँ गराउँछ। दाइ, नेपाली फिल्मको महानायक भएको नाताले कलाकारहरू काम विशेष गरी केकीजी, हाम्रो आचलजी हुनुहुन्छ, मुकुनजी, कुशलजी नयाँ हुनुहुन्छ, कलाकारको काम समग्रमा कसरी हेर्नु? अनि मैले यो चाहिँ नि ज्ञानेन्द्र देवाजीलाई साथै यसको श्रेय दिन्छु, किनकि उहाँले क्यारेक्टर हेरेर आर्टिस्टहरू छान्नुभएको छ होइन, किनकि कथा भने त्यही त हो नि, तपाईँको क्यारेक्टर हेरेर आर्टिस्ट छान्नु, क्यारेक्टर हेरेर आर्टिस्ट छान्नुभएको छ र सबैले असाध्यै न्याय गर्नुभएको छ। यसमा बोलिने संवाद, यसमा देखाइने दृश्य एउटा समयलाई प्रतिनिधित्व गर्छ, त्यसमा मलाई त राम्रो लाग्यो। समग्र रूपमा यसको कथा पनि राम्रो लाग्यो, रोचक पनि लाग्यो र कथा यस्तो छ कि अब कथा शैलीमा भए हुनाले अन्तिमसम्म हेर्न मन लाग्ने हुन्छ कि। घरमा तपाईँले विशेष गरी मधुजी, देउरानी अथवा जेठानीसँग त्यस्तो कुटाकुट भएको देख्नु भएको छ, छुट्याउनु परेको छ? मधु एक्लै छोरी भए हुनाले त्यो चाहिँ देखाएको छैन होइन, तर चलचित्रले भनौँ न त्यो हाम्रो नेपाली समाजमा चाहिँ धेरै पाठ पनि सिकाउँछ, त्यो चाहिँ यसको रोचक छ। ओके, थ्याङ्क यू सो मच। र विशेष गरी तपाईँको सत्गुरुसँगको इन्टरभ्यू पनि मस्ट अवेटेड छ, एकदम सर्टकटमा सेयर गरिदिनु कस्तो भएको थियो आफैले इन्टरभ्यू लिँदाखेरि सत्गुरुसँग? मलाई त अब सद्गुरुसँग त गफ गफ भइहाल्यो, अब तपाईँसँग कहिले गफ हुन्छ भनेर त्यसको प्रतीक्षामा छु है। थ्याङ्क यू सो मच दाई, म हजुरको ब्लगमा आउँछु। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू। सिनेमा हेर्नुभयो, कस्तो पाउनुभयो? केकीजीको अभिनयमा तपाईँलाई थाहा छँदैछ, समग्रमा फिल्म भन्नुहोस्। सबै राम्रो छ, एक्टिङ सबैको राम्रो छ होइन, धेरै पछाडि यस्तो फिल्म हेर्न पाएको, एकदम राम्रो छ। फिल्मले कहाँ छोयो तपाईँलाई, कहाँ रुवायो, कहाँ हँसायो? रुवाउनु चाहिँ अब के अरे लास्टकोमा रहिरहेछ होइन, आमाले जब विजय आश्रम गइरहेको हुन्छ नि त्यो बेला एकदम रुवाउँछ है, गएर यस्तो पऱ्यो भने गाह्रो गाह्रो हुन्छ। हजुर, छोरी यस्तो छैन, तर छैन है, छोरीहरू छैन, यस्तो सबको काम राम्रो छ, सबैको काम राम्रो छ। हजुरआमालाई चाहिँ कस्तो लाग्यो? मलाई त अति नै राम्रो लाग्यो, के अरे कलाकार भएको नाताले त्यसै पनि राम्रो, झन् आफ्नो चेली, हाम्रो मात्रै चेली होइन संसारको चेली, अनि फेरि सब सबै कलाकार टिमलाई, निर्माताहरूलाई धेरै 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 आशीर्वाद छ। जुन तपाईँको अन्तिममा आफ्नो सासुआमा चाहिँ उता जानुहुन्छ होइन, जुन अन्तिमको भाग छ त्यो हेर्दाखेरि तपाईँलाई कतिको मन छ? यो म त खुसी न खुसी भएर फेदाइदेखि त हेरफुल्ले भएर, एकदम परफुल्ले भएर, कुनै कुरा आँसु धारिनँ मैले, आँसु झराउने हो होइन, आँसु झार्ने होइन, झराइन मैले, अरूको झार्दिने हो। सबै कलाकारलाई धेरै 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 आशीर्वाद छ, निर्मातालाई पनि यस्तै चलचित्र बनिरहोस्, त्यस्तो दाउ नै थिएन के, तपाईँको बुहारी होइन त उहाँ, बुहारी चाहिँ कस्तो हुनुहुन्छ त घरमा? मेरो तिनवटा गाउँ बढाएको तिनवटा लक्ष्मी छन्, जेठी लक्ष्मी हुने लक्ष्मी हो ना, उहाँको तिनवटा छोरा होइन, बद्री, नारायण, गोविन्द। फिल्ममा जस्तो झगडा त पर्दैन नि बुहारीहरूको घरमा? कहिल्यै पर्दैन, मलाई पनि अति सन्तोष दिएर राखेका छन् र अहिले असी नागिसकेर पनि यति बोल्न सक्छु अब। धन्यवाद।
मेरो फिल्मको एनर्जी कहाँबाट आयो भन्नुहुन्छ जिन्दगीदेखि सकियो होइन आफै झन् नयाँ बाबु शुद्ध आउनुहुन्छ भने म खुसी भयो नयाँ बाबु जय साहब जय साहब भन्दैन म नयाँ बाबु भन्छु म त हो नि ज्वाइँभन्दा परै हुन्छ होइन ज्वाइँभन्दा पर हुन्छ बाबु बाबुभन्दा नजिकै अब सानो बाबु पनि अब त हुनेवाला कुरो त पछि नै इन्टरभ्यू दिउँला थ्याङ्क यू बुवा अरू धेरै के बोल्नु छ म त बाबु अनपढ हो पढाइ त छैन तर अलिअलि बोल्न चाहिँ भगवान्ले दिनुभएको छ हजुरआमाले धेरै धेरै धन्यवाद यो एनर्जी एकदम कायम रहिरहेको छ धन्यवाद र केकीको घरमा त रमाइलो हुन्छ नि त रमाइलो छ मलाई एकदम एनर्जी आएछ पहिलेदेखि नै हजुर र अब हामीले केही दिन अगाडि आचलजीको फ्यामिलीलाई हामीले देखेका थियौँ अहिले केकीजीको फ्यामिलीलाई होइन विशेष गरी यो पारिवारिक फिल्म भइरहेको छ धेरै परिवारहरूले हेरिरहनु भएको छ होइन यो खालको अपेक्षा आचललाई कति थियो र यो फाइनल्ली तपाईँहरू सक्सेस त भइ नै सक्नु भएको छ होइन होइन मैले प्रमोसन गर्दा फेरि पनि भनेको थिएँ मलाई आफ्नो चिजप्रति मेरो फिल्मप्रति एकदमै विश्वस्त छौँ हामी सबैजना भनेर सो त्यही बेला नै मैले भनिसकेको थिएँ एक लेभलले हाम्रो फिल्म चल्छ हाम्रो फिल्मलाई मासले मन पराउनुहुन्छ किनभने मैले भनेको थिएँ रिलेट गर्न सकिन्छ नि त आमाले भन्नुभयो नि अघि आमा हाँस्नु भयो नि यो चिजहरू आमाले धेरै भोगिसक्नुभयो धेरै देखिसक्नुभयो भन्न खोजेको उहाँले मजाले यसलाई रिलेट गर्न सक्नु एउटा के भन्छ आमा बुवाले रिलेट गर्न सक्नु छोराछोरीले अनि घर भएका जेठानी देवरानी हेर्न आउँदा नि रिलेट गर्न सक्नु भनेको आफैमा मलाई थाहा थियो उहाँले रिलेट गर्न सक्नुहुन्छ भनेर सो अहिले पनि हामी अझै बाँकी नै छ अझ यो केही अब एक हप्ता दुई हप्ता भनेको होइन नसोचौँ एक दुई हप्ता अझै तिहारसम्म लागोस् भन्ने अपेक्षा हो मेरो त विशेष गरी केकीजीको आफ्नो करियरमा कति हिट कति फ्लप भन्ने कुरा तपाईँ आफैले पनि काउन्ट गर्न बिर्सिसक्नु भएको छ होला होइन विशेष गरी झिङ्गे दाउलाई लिएर तपाईँको एक्सपेक्टेसन कस्तो थियो र जुन रिजल्ट आइरहेको छ यो अपेक्षित थियो कि थिएन मलाई यति चाहिँ थाहा थियो कि हामीले 100% आफ्नो बेस्ट जति दिन सक्छौँ होल टिमले नै दिनुभएको छ ज्ञानेन्द्र सर होल कास्ट क्रु एभ्री वान अनि कहिलेकाहीँ कस्तो हुन्छ भने 100% काम गर्दा पनि सोचे अनुरूपको रिजल्ट आइरहेको हुँदैन तर त्यति बेलामा चित्त दुख्दैन क्या किनभने हामीले त आफ्नो बेस्ट दियौँ बाँकी त हरेक चलचित्रले हरेक चिजले आफ्नो भाग्य आफै लिएर आउँछ भने जस्तो म त्यो चिजलाई एकदमै स्वीकार्छु मैले मेरो जीवनमा असफलताहरूलाई पनि एकदम सहर्ष स्वीकार गरेकै छु सो मलाई के थियो भने यो चलचित्र चाहिँ मासले मन पराउन सक्ने चान्सेस हाई छ किनभने हामीले त प्रोबेबिलिटीमै हेर्ने हो जुन तरिकाले पहिला पनि ज्ञानेन्द्र सरले आफ्नो हिट फिल्महरू दिइसक्नु भएको छ दर्शकको अपेक्षित चलचित्र कस्तो हुन्छ कस्तो कथावस्तु मन पराउँछन् भन्ने मनोविज्ञान बुझिसक्नु भएको छ सो त्यो हिसाबले चाहिँ केही भएर अचानक चल्दिन सक्छ है भनेर हामी कास्ट एन्ड क्रु मजाले गफ गर्थ्यौँ कि चल्न पनि सक्छ भनेर अनि आज हामीले यो दिन देख्दाखेरि चाहिँ अनेक पक्षिक पनि भन्दिनँ म तर या सोचेभन्दा धेरै माया चाहिँ पाएको छौँ हामीले सोचेभन्दा धेरै मन पराइदिनु चाहिँ भएको छ चलचित्रलाई
यो फिल्मको एकदम मेजर एक्टर हुनुहुन्छ हाम्रो हिमाला गौतम म्याम, र उहाँ चाहिँ हरेक जस्तो सोमा हरेक दर्शकसँग नै इमोसनल भइरहनु भएको छ, किनभने तपाईँहरूले यो अभिनय गर्नुभएको जुन अभिनय जीवन्त छ, दर्शकलाई रुवाउन हँसाउन सफल भएको छ, तर तपाईँ आफै पनि इमोसनल हुनुहुन्छ। यो फिल्ममा तपाईँको कस्तो खालको कनेक्सन छ जसले गर्दा तपाईँ हरेक सोमा दर्शकहरू सँगसँगै इमोसनल भइरहनु भएको छ? धन्यवाद बाबु। सबभन्दा पहिले त आदरणीय व्यक्तित्वमा मेरो नमन छ है, अनि पत्रकार भाइहरूलाई मेरो आशीर्वाद छ, अनि फिल्म हेरेर सबैजना मेरो वरिष्ठ जीवहरूले चाहिँ मलाई चाहिँ तिम्रो काम राम्रो छ भनेर जुन सपोर्ट गर्नुभयो त्यसलाई म आभारी नै प्रकट गर्छु। अनि अब आमा हो, हिजो पनि एउटा हामीले वृद्धाश्रमबाट आमाहरूलाई बोलाएको थिएँ, जुन आमाहरूको आँखामा आँसु मनमा पीडा थियो उहाँहरू सँगसँगै मैले मेरो आमालाई पनि पाएको थिएँ, अनि मेरो मुवालाई गुमाएको ती पलहरू सम्झेर म जतिखेर पनि इमोसनल भएको कारण चाहिँ त्यही नै हो। एक्सपायर भएको 4 वर्ष भइहाल्छ, अनि त्यही उसमा चाहिँ मैले सबै आमामा मेरो आमा भेटेको थिएँ, अनि म त्यही भएर नि प्रत्येक पल इमोसनल भइरहेको कारणदेखि नै हुँदा तपाईँले एउटा चरित्र अभिनेत्रीको रूपमा काम गर्दै आउनु भएको छ, र फिल्ममा तपाईँलाई यहाँभन्दा पनि अझै पूर्ण आमाको रूपमा पाउँछौँ होइन, यो विशेष गरी झिङ्गे दाउको आमा बन्न चाहिँ तपाईँले कति मिहिनेत गर्नु परेको थियो यस्तो झगडालु बुहारीहरू छोराहरूको अगाडि? थ्याङ्क यू बाबु। बेस्ट दिनै खोजिरहेको थिएँ, अब कति सफल भए भएन त मैले दर्शकको हातमा छोडिदिएको छु होइन, अब हजुर सबैले माया गरिदिएर मन पराइदिएर यहाँसम्म उभिने लायकको भएँ आज म होइन, खुसी छु, आभारी छु, थ्याङ्क यू। यता बुहारी अरू कुशलजी मुकुनजी निर्देशकज्यू कुशललाई हामी अनुरोध गर्छौँ हुनुहुन्थ्यो, त्यस कारणले गर्दा आचलजीले हल्का ज्वरो पनि आइरहेको छ भनेर सुनेको थिएँ मैले हो, केकी जान नपाएर ज्वरो आयो कि होइन, म अलिकति फिभरले डाउन छु, तर यस्तो दर्शकहरूले यति माया दिनुभएको छ कि होइन, दर्शकहरूलाई धन्यवाद दिनु पनि हलनमा दौडि नै रहेछौँ हामी। ओके, आचल विशेष गरी मुफुसलको टुर कस्तो रह्यो, यति धेरै दर्शकहरू आउनु भएको थियो, एक्लै भिडमा तपाईँलाई केही त्यस्तो गाह्रो साह्रो त परेन? त्यो चाहिँ परेन, आधा चितवन नै आउनुभएको थियो, आधा बुटोल पनि आउनुभयो यो पालि, खुसी लागेको छ। आजको यो देश दौडा के द अगाडिको फिल्ममा तपाईँको यो खालको मैले इनर्जी थियो, तर यति लेभलको इनर्जी थिएन क्या तपाईँको, यसपटक तपाईँ यति धेरै इनर्जी निकालेर किन देश दौडा गरिरहनु भएको छ, फिल्म चलेको खुसी पनि होला एउटा होइन, अर्को तपाईँको लागि पनि एउटा इम्पोर्टेन्ट हो यो फिल्म? मेरो लागि इम्पोर्टेन्ट त हरेक नै मैले गरेका चिजहरू इम्पोर्टेन्ट हो होइन, किनकि म हजुरहरूले याद गर्नुहुन्छ फेरि रिवाइन्ड गर्नु रिकल गर्नुहुन्छ भने मैले हरेक इन्टरभ्यू मैले हरेक फिल्मको प्रमोसनमा मैले जिउ ज्यान दिएर हिँड्छु जहिले पनि, तर आफ्टर मेरो अहिलेसम्मको फिल्ममा 9 भन्नु ल 4 कुरा गर्ने भए म नयाँ थिएँ, जनी जेन्टलम्यानको कुरा गर्ने भए त्यस्तो राम्रो व्यापार गरेका थिएन, ब्ल्याकले पनि राम्रो व्यापार त्यति राम्रो व्यापार गर्न सफल भएन बाहिर भित्र भनौँ, शत्रु गतेर दाल भात हो अब जुन मैले योभन्दा अगाडि गरेका चलचित्र त्यसमा चाहिँ हामी धेरैजना कलाकार भएको भएर हामीले कहिले नि बाहिर जाने निर्णय नै गरेनौँ, किन हो थाहा भएन, हामी प्रमोसन अगाडि फिल्म चल्नु अगाडि चाहिँ दौड्यौँ त्यसमा पनि, अब एकदमै धेरै दौडेँ म त्यसमा पनि, तर आफ्टर फिल्म म दौडिनु परेन किन राम्रै व्यापार गऱ्यो राम्रै भइसक्यो, तर यो फिल्ममा चाहिँ म 2 वर्षपछि लकडाउनको 2 वर्षपछि चलचित्र चल्नु र चलेका चलचित्रमा सफल पनि हुनु, किनभने यत्रो 2 वर्षपछि धेरै फिल्महरू नचलिदिँदा अडियन्स हलमा नआउँदा हामी सबैजना एक लेभलको त फ्रस्ट्रेसन भइसकेको थियो हामी सबैलाई नै, किन समग्र नेपाली फिल्म इन्डस्ट्री नै अलिकति सुस्ताएको हो कि भन्ने क्वेसन मार्क जति थियो नि त्यो चाहिँ यो फिल्मले फेरि होइन है नेपाली फिल्म चाहिँ चलायमान भयो है अब फेरि त्यही रेसियोमा दौडिरहेछ भनेर भन्दाखेरि चाहिँ दर्शक यति उत्साहित हुनुभयो अनि बाहिरतिरबाट नि प्लिज आउनुहोस् हामीलाई भिजिट गर्नुहोस् भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले दर्शाउनु भएको भएर उहाँहरूलाई नमन र धन्यवाद टक्राउन मात्र पुग्यो। ओके, लकडाउन पछि पनि र आफ्टर म्यारेज विवाह पछि तपाईँ दुईजनाको पहिलो फिल्म आएको त्यो पनि सफल भइरहेको छ भनेपछि विवाहलाई कति के भन्छ शुभ उसको रूपमा शुभ विवाह नै भयो जस्तो लाग्छ कि लाग्दैन के आँचललाई? होइन, विवाह आफैमा शुभ कुरा हो किनभने दुईजना व्यक्तिले होइन अग्निको साक्षी राखेर जिन्दगी अब सँगै बाँच्ने भन्ने कुरा यत्रो धेरै विभिन्न मन्त्रहरूको जाप हुन्छ विभिन्न चिजहरू हुन्छ सो त्यो चाहिँ शुभ बनाउनकै लागि हो, अब त्यसको केही न केही असर त पक्का पनि हुन्छ होला भइरहेछ, त्यही त कतिले बिहे फाप्यो भनेर विश्लेषण पनि गरिरहनु भएको छ,
मलाई चाहिँ केकी दिदीले अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको थियो होइन, उहाँ के उहाँले नै भन्नुभएको थियो, उहाँलाई याद छ कि छैन, आज अब क्वेसन यही दोहोरिहाल्यो भन्नु न त, त्यो चाहिँ हजुर नै होइन होइन मलाई याद छ तिमी भन्नु होइन, केकी दिदीले अलि उहाँकै बोली हो त्यही भएर उहाँले अलि मिठासपूर्ण भन्नुहुन्छ नि त भन्नु होइन, यस्तो हो विवाह चाहिँ हाम्रो जर्नीको बिचमा आएको चिज हो नि त, सो विवाह भएको भए पनि नभएको भए पनि हामीले यो चलचित्र गरि नै सकेका थियौँ, यो चलचित्र कोभिड अगाडि गरेको, इन बिट्विन कोभिड आयो, यो भयो अनि विवाह भयो होइन, अनि अब यो चलचित्र यसरी नै चल्थ्यो जस्तो पनि लाग्छ, किनभने जुन प्रकारले दर्शकहरूले यसको कथावस्तु मन पराइदिनु भएको छ त्यो त बिहा गरेको भए पनि नगरेको भए पनि चेन्ज हुँदैन थियो, एकदम प्रेममा चाहिँ हुनुहुन्छ त्यो एनर्जी पनि देखिन्छ फिल्ममा होइन, नभने मात्रै होला कि मैले त्यति बेला उहाँलाई भेटाए पनि थिइनँ देखाए पनि थिइनँ होइन, उहाँको एनर्जी त हजुर आमाबाट आएको हामीले थाहा पाइसक्यो हजुर, त्यही नै हो इभेन होइन उहाँले भनेकै कुरा हो, जस्तो यो फिल्म अलरेडी खिचिसकेको थियो, यो फिल्मको यस्तै नै हुन्थ्यो तर एउटा इभेन्ट चाहिँ इन बिट्विन आइदिएको हो, र अफकोर्स एउटा ताली अझै बजाउने अलिक बेग्स नै बजाउने मान्छे थपिएको छ जीवनमा, सायद त्यसको गुडलक त अवश्य पनि लागेकै होला। ओके, र अहिले चाहिँ तपाईँहरूको झिङ्गे दाउको हाम्रो क्याप्टेन अफ द सिप डिरेक्टर हाम्रो ज्ञानेन्द्र जीव दाजी र तपाईँहरूको जीवन साथीहरू हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। ढुक्क भएर बस्नु भनेर धेरैचोटि भने मैले बिचमा यो बैशाखदेखि यता पाँच छवटा फिल्मै साइन गरिनँ, म झिङ्गेदाउ रिलिज नभएको कुनै फिल्मै साइन गर्दिनँ भनेर, म चाहिँ एकदम फुल कन्फिडेन्स थियो यो फिल्म, किन मलाई त्यो प्रडक्टमाथि आफूमाथि चाहिँ विश्वास थियो कि। ओके, र रामजीजी पनि यो टिमको सदस्य हुनुहुन्छ र यति धेरै खुसी हुनुहुन्छ, उहाँको फेसबुक वालबाटै थाहा हुन्छ होइन, एकदमै खुसी छु। र तपाईँले कोरियोग्राफी गरेको जुन हाम्रो आगो बिना बिनी जल्दैन भन्ने गीत हिट भइसकेको थियो, तपाईँलाई चाहिँ यो गीतमा कोरियोग्राफी गरिरहँदाखेरि यो गीतले गर्दाखेरि पनि फिल्म चल्छ भन्ने लागेको थिएन? गीत पहिला त गीतै चल्छ जस्तो लागेको थियो, पहिला यो गीत चल्नको लागि जुन हामी चाहिँ तिनजना एकदम विश्वास राख्छ यहाँ दाइ, त्यसो अर्जुन पोखरेल, त्यसपछि म यु पछि अनि प्रदीप सरा सुनाइसकेपछि चाहिँ यो चल्छ भनिभइसक्यो अरे, त्यसो यो गीत चलिसकेपछि चाहिँ फिल्म चल्छ। ओके, फिल्म चाहिँ किन चलिरहेको, किन कसरी चलिरहेको जस्तो लाग्छ तपाईँलाई? फिल्म त समग्र सबै कथावस्तु सबैको घरमा घटिरहेको घटनाले होइन, जुन तपाईँको सबैको घरमा हुन्छ, अब त्यसमा माया जुन रोदनहरू हुन्छ नि, जुन कथावस्तुले भनेको हिसाबले चाहिँ सबैको घरमा, तपाईँको घरमा पनि हुन्छ, सबैको घरमा हुन्छ नि, त्यही भएर चाहिँ सबैलाई टच गरेको हिसाबले चाहिँ मुभी चलेको जस्तो। ओके, अब हामी यताको घरतिर एउटा कुरा जस्तो मैले अघि फिल्म साइन गरिनँ भने नि बिचको पाँचवटा, त्यो चाहिँ कस्तो भन्दाखेरि मैले आफैभित्र एउटा ट्रान्सफर्मेसन खोजिरहेको थिएँ कि, अब यो फिल्म रिलिज भएपछि यसले के गर्छ कि, मैले कुन बाटो लिएर हिँड्ने होइन, अब अहिले सिनेमा त साइन गरौँला, काम गर्न सुरु गरौँला, अनि म रङ हो कि राइट हो, कस्तो कुरा चाहिँ मान्छेले मन पराउँछ, एउटा सिनेमा रिलिजको मुखमा छ होइन, अब मलाई चाहिँ कन्फिडेन्स छ कि यो सिनेमा चल्छ भनेर, लेट्स यसलाई हेरौँ भनेर हुन्छ नि, अनि यो रिलिज नभएको चाहिँ म कुनै पनि सिनेमा गर्दिनँ भनेर साइन नगरेको कारण चाहिँ त्यो थियो होइन। अब त्यो गीतको कुरा त मलाई दाइले एकैचोटि अडियो सुनाउनु भयो कस्तो भने, दाइ ढुक्क भएर खेल्नु गीत चल्छ भनेर, र फिल्म पनि फाइनल्ली चलिसकेको छ, र तपाईँ निर्देशक सँगसँगै निर्माता पनि हुनुहुन्छ यो फिल्मको, र हलमा हामीले धेरै जसो सोहरू एकदम रातामै देख्छौँ होइन, तर तपाईँको अकाउन्टमा विशेष गरी खातामा के कति आएको छ, आएको छ कि छैन, र अहिलेसम्म आजको दिनसम्म यो फिल्मले कतिको बिजनेस गरेको छ त्यो चाहिँ मलाई भन्दैन, अनि डिस्ट्रिब्युटर सोध्नु पर्थ्यो है, डिस्ट्रिब्युटरले कति भन्नुभएको छ? डिस्ट्रिब्युटर राम्रै भन्नुभएको छ, म ढुक्क छु होइन, अहिलेसम्म तपाईँहरू सिनेमा भर्खरै पहिलो हप्ता पनि क्रस गरेको छैन होइन, अब सबैले देखिरहनु भएको छ, जताततै रातै रातो छ होइन, त्यो रातो चाहिँ मेरो हात्ती भएर आइरह होला होइन, होइन लगानी उठाउने क्रममा हुनुहुन्छ कि नाफामा गइसक्नु भएको छ? अहिले त त्यति नाफाको हिसाब छैन, मेरो लगानी चाहिँ एकदम सेफ हुने भयो, अब नेक्स्ट विकदेखि चाहिँ म नाफा पनि जान्छु होला, र खुसीको कुरा मेरो अब अवार्ड बिजनेस पनि सुरु भएको छ सिनेमाले, अब 10-12 दिनमै अमेरिका रिलिज सुरु हुँदैछ, भनेपछि अब यताको त भनौँ अब हामी एकदम सेलिब्रेसन पार्टी गरौँला, तिनजनालाई बाई बाई गर्दै हामी दुईजना यता छोराहरूतर्फ जान्छौँ, थ्याङ्क यू सो मच तपाईँहरू तिनैजनालाई, र मुकुनजीको र मुकुनजीले अस्ति हलमा भिजिट हल भिजिटमा भन्नुभएको थियो यो मेरो त पहिलो अनुभव हो होइन, खासमा यसै गरी दर्शकहरूसँग सेल्फी खिच्ने, रुने, पसिना पुस्ने होइन, कस्तो हुँदो रहेछ खासमा यो ह्याट्रिक सेड्युल? होइन, यो सौभाग्य नै भन्नुपर्छ होइन, किन भन्दा म सिनेमामा म आउँदै गर्दा सिनेमामा मैले आफ्नो चाहिँ करियर खोज्दै गर्दाखेरि हिजो बिहान चाहिँ कोही पनि थिएन क्या मसँग होइन, म
आफ्नै चाहिँ बलबुताले आएको मान्छे हो मेरो सात पुस्तामा पनि सिनेमामा त के सिनेमा हेर्ने मान्छे पनि थिएनन् क्या होइन त्यसले गर्दाखेरि अहिले यहाँ आएर यो कुरा यो यो तामझाम देख्दाखेरि दङ्ग पर्छु म होइन अझ आजको चाहिँ सोमा जसका सिनेमाहरू हेरेर म हुर्किया थिएँ उहाँहरू सबैसँग भेट भयो होइन एकदमै एकदमै खुसी लागिरहेछ जो सिनेमाले व्यापार पनि राम्रो गरिरहेछ अब दर्शकहरूले पनि रुचाइदिनु भएको छ फिडब्याक पनि रिभ्यू पनि राम्रो आइरहेछ एकदमै कता कता चाहिँ ज्ञानेन्जीले चाहिँ जुन मौका दिनुभयो यो एकदमै उपलब्धिमूलक लागिरहेछ मलाई चाहिँ र कुसरको पहिलो फिल्म नै बम्पर भइरहेछ होइन म त रातारात स्टार भयो भन्ने फिल भएको छ कि छैन कुसललाई म त सुरुमा के भन्न चाहन्छु भने जुन अहिले रिलिज भएको छ दिनसम्म जुन यो माहौल छ झिङ्गेराउको यो माहौल देखेर मलाई चाहिँ हाम्रो राष्ट्रिय भिनाजु गोविन्दा भिनाजुको डायलग याद आइरहेछ इतनी खुशी प्रेम भाई मुझे आज तक नहीं मिली डायलग याद आएर मलाई एकदमै खुसी लागिरहेछ मैले हल्का हामीले के चाहिँ सोचेको थियौँ भने मुभी कतिजना हेर्न आउँछन् त्यो त थाहा छैन तर जो जो पनि आउनुहुन्छ उहाँ चाहिँ भरपूर मनोरञ्जन गरेर जानुहुन्छ भन्ने हामीलाई आशा थियो यति धेरै आइदिनु भयो सोचेको पनि थिएन एकदमै खुसी लागिरहेछ म आफैलाई म मलाई सपना त छैन कि जस्तो लागिरहेछ जुन हिसाबले मुभी हिट भइरहेछ होइन त्यो हिसाबले म एकदमै खुसी छु र तपाईँहरूले जुन पर्दामा विशेष गरी यो सासु बुहारी तिनजनाको लडाइँ झगडामा तपाईँहरू बिचमा पर्न आउनु भएको छ जुन तपाईँले भूमिका पाउनु भएको छ र निभाउनु भएको छ त्यसबाट आफूलाई चाहिँ कति आत्मसन्तुष्टि मिलिरहेछ मुकुनजी होइन अब एकदमै अब कतिपय कुराहरू के लाग्छ भन्दाखेरि हेर्दै गर्दाखेरि ओहो यहाँनिर अझ बेटर गर्न सक्थेँ कि भन्ने जस्तो त भइहाल्छ होइन त्यो एक्टरलाई जहिले पनि कामको लोभ त भइरहन्छ र पनि फेरि अब यसलाई चाहिँ करेक्सन गर्ने त सम्भावना भएन सम्भव छैन त्यसले गर्दाखेरि जति छ त्यसमै चित्त बुझाइरहेको छु र प्लस दर्शकहरूले ल ठिकै छ भनिदिनु भएको छ त्यसमै खुसी छु कुशलको सेम एज एन एक्टर होइन अझ के बेटर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ जसलाई नि लाग्छ होइन तर जे जति नै भएको छ म आफ्नो काम देखेर खुसी छु मैले काम गरेको सबै दर्शकहरूले मन पराइदिनु भएको छ मलाई अरू के चाहियो र ओके थ्याङ्क यू सो मच र अन्त्यमा जाँदा जाँदै दरबार सिनेम्याक्सलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी थ्याङ्क यू सो मच गुड नाइट बाई बाई